नमस्कार नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरु हेर्दै आइरहनु भएको छ। नेपाल ताजामा तपाईहरुले विशेष गरी नेपाली कलाकारहरुको बारेमा विभिन्न जानकारीहरु प्राप्त गर्न सक्नुहुनेछ। समय समयमा भने हामी देशमा घट्ने विभिन्न घटनाक्रमहरुलाई पनि नेपाल ताजामा जोड्ने गर्दछौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरु कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनु होला। र तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनु होला। आज हामी नेपाल ताजाको यो भिडियोमा चर्चित अभिनेता विराज भट्टको बारेमा तपाईँहरूलाई विशेष जानकारी दिन गइरहेका छौँ। अभिनेता विराज भट्टले भोजपुरी फिल्ममा आफ्नो जुन दबदबा बनाएका थिए त्यस बेला उनका समकालीन अभिनेता अर्थात् उनको प्रवेश हुँदा भोजपुरी फिल्म इन्डस्ट्रीमा ज जसको दबदबा थियो उनीहरूलाई अभिनेता विराज भट्ट कसरी भारी परेका थिए, उनीहरूका कसरी कडा प्रतिस्पर्धी बनेका थिए, त्यसको बारेमा म तपाईँहरूलाई थोरै जानकारी दिन गइरहेको छु। अभिनेता विराज भट्टलाई नचिन्ने नेपाली दर्शक सायदै होलान्, किनकि विराज भट्ट आम दर्शकमाझ चिनिएको अनुहार हो, चिनिएको नाम हो। अभिनेता विराज भट्टको फिल्म नहेरेका दर्शकलाई पनि विराज भट्टको नाम र अनुहार राम्रोसँग थाहा छ, किनकि विराज भट्ट एक समयका चर्चित अभिनेता हुन् भने पाठ्य पुस्तकमा समेत अभिनेता विराज भट्टको फोटो राख्ने गरिएको छ। यसबाट पनि थाहा हुन्छ अभिनेता विराज भट्ट नेपाली दर्शकमाझ कति परिचित छन् भन्ने कुरा। अभिनेता विराज भट्टले एक समय नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो दबदबा कायम गरेका थिए। जति बेला अभिनेता विराज भट्ट नेपाली फिल्ममा अभिनेताको रूपमा डेब्यू गर्न सङ्घर्ष गरिरहेका थिए त्यस बेला नेपाली फिल्ममा अभिनेता निखिल उप्रेतीको ठुलो दबदबा थियो। त्यही बेला अभिनेता विराज भट्टले नेपाली फिल्ममा प्रवेश गरेका थिए। जब विराज भट्ट नेपाली फिल्ममा प्रवेश गरे त्यसपछि निखिल उप्रेतीका लागि विराज भट्ट भारी परेका थिए। विराज भट्टका एक पछि अर्का फिल्म बक्स अफिसमा सुपरहिट साबित हुन थालेपछि निखिल उप्रेतीको साम्राज्य डगमगाएको थियो। त्यस बेला विराज भट्ट र निखिल उप्रेतीलाई एकअर्काका प्रतिस्पर्धी भन्ने गरिएको थियो। अभिनेता निखिल उप्रेतीले लिने पारिश्रमिक भन्दा पनि बढी अभिनेता विराज भट्टले त्यस बेला एउटा फिल्ममा काम गर्नका लागि बुझ्ने गरेका थिए, किनकि अभिनेता विराज भट्टले आफूलाई नेपाल फिल्ममा एक्सन सुपरस्टारको रूपमा चिनाइसकेका थिए। उनका एक्सनका आज पनि लाखौँ प्रशंसक छन्। उनको एक्सन नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ प्रयोग मान्ने गरिएको छ। नेपाली फिल्ममा एक्सनमा नयाँ ट्रेन्ड स्थापित गरेका अभिनेता विराज भट्ट नेपाली फिल्ममा व्यस्त भइरहँदा उनले अचानक भोजपुरी फिल्म इन्डस्ट्रीमा जाने निर्णय गरे। गएको 8 वर्ष अगाडि यो निर्णय धेरैका लागि अपत्यारिलो थियो, किनकि विराज भट्टको नेपाली फिल्ममै राम्रो माग थियो, राम्रो पारिश्रमिक बुझ्ने गरेका थिए, अर्थात् यो भनौँ उनको नेपाली फिल्ममा राम्रो नेम र फ्रेम थियो। तर यो सब त्यागेर उनी भोजपुरी फिल्म इन्डस्ट्रीमा लागे। धेरैले आरोप लगाए विराज भट्टले नेपाली फिल्म इन्डस्ट्री छाडे, उनी पैसाको लोभमा भोजपुरी फिल्म इन्डस्ट्रीमा गए र नेपाली फिल्मलाई बिर्सिए, नेपाली दर्शकलाई माया मारे। तर अभिनेता विराज भट्टले भोजपुरी फिल्म इन्डस्ट्रीमा जाँदै गर्दा भनेका थिए, म रेमिट्यान्स भित्राउनका लागि भोजपुरी फिल्ममा जान लागेको हुँ। भोजपुरी फिल्म क्षेत्र मेरो वैदेशिक रोजगारी जस्तै हो। नेपालभन्दा आकर्षक पारिश्रमिक नभए त काम गर्ने कुरै आउँदैन थियो। तर कुरा पारिश्रमिकको भन्दा पनि आफ्नो कला उता पनि देखाउँ भन्ने लागेरै भोजपुरी फिल्म गएको हुँ। नेपालमा लगातार धेरै चलचित्रहरू आएकाले थोरै समय ग्याप लिँदा राम्रो हुन्छ भन्ने सोचाइका कारण पनि भोजपुरी फिल्ममा गएको थिएँ। अभिनेता विराज भट्ट थोरै समयका लागि भोजपुरी फिल्म इन्डस्ट्रीमा गएका थिए। तर जब अभिनेता विराज भट्टले भोजपुरी फिल्म इन्डस्ट्रीमा प्रवेश गरे र उनका लगातार फिल्महरू सफल हुन थाले त्यसपछि उनले नेपाली फिल्म गर्नका लागि समय नै निकाल्न सकेनन्। उनको भोजपुरी फिल्म इन्डस्ट्रीमै व्यस्तता बढ्यो। त्यस बेला पनि उनले नेपाली फिल्ममा काम गर्ने प्रयास नगरेका होइनन्। उनले 10-12 फिल्म साइन समेत गरेका थिए तर ती कुनै पनि फिल्म निर्माण भएनन्। यसकारण पनि अभिनेता विराज भट्टले भोजपुरी फिल्मलाई नै निरन्तरता दिइरहे। भोजपुरी फिल्म इन्डस्ट्रीमा 8 वर्ष बिताइरहँदा अभिनेता विराज भट्टले भोजपुरी फिल्म इन्डस्ट्रीमा आफ्नो पकड बनाइसकेका थिए। जति बेला अभिनेता विराज भट्ट भोजपुरी फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका थिए त्यस बेला भोजपुरी फिल्मका ठुला सुपरस्टार मानिन्थे दिनेश लाल यादव, निरुवा, रवि किशन, खिसरी लाल यादव, पवन सिंह लगायत। त्यस बेला अभिनेता विराज भट्टलाई यी अभिनेतासँग टक्कर गर्नुपर्ने चुनौती थियो र अभिनेता विराज भट्टले यी सबै अभिनेतालाई
पाखा लगाउँदै आफ्नो दबदबा कायम गर्न सफल भए भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि। नेपाली फिल्ममा धेरै अभिनेतासँग टक्कर लिएका अभिनेता विराज भट्टले भोजपुरीमा प्रवेश गरेपछि उनले भोजपुरीमा आफ्नो एकछत्र राज गरेका थिए। दिनेश लाल यादव, निरुवा, रवि किशन, खेसरी लाल यादव, पवन सिंह लगायतका अभिनेतालाई उनी भारी पर्न थालेका थिए। उनीहरूका कैयन फिल्म अभिनेता विराज भट्टले खोसेका छन्, अर्थात् उनीहरूले साइन गरेका फिल्म अन्तिमा निर्माताले अभिनेता विराज भट्टलाई खेलाएका छन्। यसले के पनि देखाउँछ भने अभिनेता विराज भट्टको क्रेज त्यस बेला भोजपुरी फिल्म इन्डस्ट्रीमा कस्तो थियो र अभिनेता विराज भट्टको टाउको पोस्टरमा राखेको भरमा फिल्म चल्छ भन्ने विश्वास त्यस बेला भोजपुरीका निर्माताहरूमा थियो। यसकारण पनि त्यस बेलाका भोजपुरी फिल्मका ठुला सुपरस्टारहरूका लागि विराज भट्ट फलामको चिउरा झैँ भनेका थिए। यतिसम्म कि एकपछि अर्को फिल्म सफल हुन थालेपछि अभिनेता विराज भट्ट भोजपुरी फिल्म स्टारहरू मध्ये सबैभन्दा महँगा अभिनेता समेत बनेका थिए। अभिनेता विराज भट्टको भोजपुरी फिल्म इन्डस्ट्रीमा दबदबा रहँदा उनले एउटा फिल्ममा काम गर्नका लागि 30 लाख भारु समेत बुझ्ने गरेको भोजपुरी मिडियाहरूले बताउने गरेका छन्। त्यसअघि 30 लाख भारुमा कुनै पनि भोजपुरी फिल्म स्टारहरूले फिल्म गर्ने गरेका थिएनन्। अभिनेता विराज भट्टले नै भोजपुरी फिल्म इन्डस्ट्रीमा पहिलो पटक 30 लाख पारिश्रमिक लिएर फिल्म गरेको भन्ने चर्चा पनि भोजपुरी फिल्म इन्डस्ट्रीमा हुने गरेको छ। उनलाई भोजपुरी फिल्म इन्डस्ट्रीमा भोजपुरी दर्शकहरूले नेपाली एक्सन सुपरस्टार भनेर भन्ने गरेका छन् भने उनका लगातार फिल्महरू सफल हुन थालेपछि भोजपुरी फिल्म इन्डस्ट्रीको बाघ अभिनेता समेत विराज भट्टलाई भन्ने गरिन्थ्यो। यही कारण पछिल्लो समय अभिनेता विराज भट्टलाई नेपाली दर्शकहरूले पनि बाघ अभिनेता भन्ने गरेका छन्। अहिले पनि अभिनेता विराज भट्टको भोजपुरी फिल्म इन्डस्ट्रीमा निकै राम्रो माग छ, तर उनी पछिल्लो समय नेपालमा छन्। झन्डै 8 वर्ष भोजपुरी फिल्म इन्डस्ट्रीमा बिताएपछि अभिनेता विराज भट्ट गएको वर्षबाट भने नेपाल फर्किएका छन् र नेपाली फिल्म गर्न थालेका छन्। उनले 4 वर्ष अगाडि रोज राणा निर्देशित फिल्म जय पशुरामबाट नेपाली फिल्ममा कमब्याक गरेका थिए, तर यो फिल्म बक्स अफिसमा सफल भएन। जय पशुराम बक्स अफिसमा असफल भएपछि धेरैले अभिनेता विराज भट्टको युग सकिएको भन्दै टिप्पणी पनि गरेका थिए, तर अभिनेता विराज भट्ट जय पशुराम असफल हुँदा पनि हच्किएनन्। उनले 4 वर्षपछि आफ्नै निर्माण, निर्देशन र अभिनयमा फिल्म साङ्लो बनाए। यो फिल्म गत वर्ष प्रदर्शनमा आएको थियो र फिल्मले बक्स अफिसमा धुवाधार कमाई गरेको थियो। साङ्लोले बक्स अफिसमा नाफाको व्यापार गरेपछि विराज भट्टको युग सकिएको भन्नेहरूका लागि गतिलो जवाफ पनि बनेको थियो। साङ्लो बक्स अफिसमा सफल भएपछि अभिनेता विराज भट्ट निकै उत्साहित भएका छन् भने अब उनी साङ्लो 2 निर्माणको तयारीमा छन्। साङ्लोमा अभिनेता विराज भट्टले गरेको एक्सनको दर्शकहरूले मुक्त कण्ठले प्रशंसा गरेका थिए। साङ्लोमा अभिनेता विराज भट्टले जुन प्रकारको एक्सन गरेका थिए त्यो आजसम्म साउथ फिल्ममा पनि नदेखेको भन्दै दर्शकहरूले प्रशंसा गरेका थिए भने अभिनेता विराज भट्टको कमब्याकलाई दर्शकहरूले भव्य स्वागत गरेका थिए। यही कारण पनि अभिनेता विराज भट्ट अब साङ्लो 2 बनाउने तयारीमा छन्। यो फिल्ममा पनि अभिनेता विराज भट्टले अहिलेका चल्तीका एक अभिनेतालाई पनि लिने सोच बनाएका छन्। अभिनेता विराज भट्टले साङ्लो निर्माण गरेपछि धेरैले यो सोचेका थिए कि अब अभिनेता विराज भट्टले भोजपुरी फिल्म छाडे, तर अभिनेता विराज भट्टले अहिलेसम्म आफूले भोजपुरी फिल्म नछाडेको बताउने गरेका छन्। भोजपुरी फिल्ममा फर्किने विषयमा अभिनेता विराज भट्टले भन्ने गरेका छन्, मैले भोजपुरी फिल्म छाडेको छैन, केही समय अगाडि मात्र मुम्बई पुगेर आएको थिएँ, अब नेपाली फिल्मलाई चाहिँ निरन्तरता दिनेछु। अभिनेता विराज भट्टले भोजपुरी फिल्मबाट कमाएको पैसाले नै साङ्लो बनाएको पनि बताएका थिए। अभिनेता विराज भट्टले भोजपुरी फिल्ममा आफ्नो दबदबा कायम गरिरहँदा उनले बलिउड फिल्ममा पनि प्रवेश गर्न लागेको चर्चा एक समय निकै चलेको थियो, तर उनले अहिलेसम्म बलिउड फिल्म भने गरेका छैनन्। भोजपुरीसम्म पुगिसकेका अभिनेता विराज भट्टले किन बलिउडका लागि प्रयास गरेनन् त? यस विषयमा उनी भन्छन्, म आफैले पनि लापरवाही गरेको हुँ। मैले सम्बन्धित ठाउँहरूमा गएर भेट्ने, अडिसनका लागि जाने गरिनँ। मैले प्रयास नै गरिनँ भन्दा पनि हुन्छ। मैले प्रयास गरेको भए त्यहाँ काम गर्ने सम्भावना धेरै हुन्थ्यो। अभिनेता विराज भट्टले अब बलिउड फिल्ममा काम गर्ने सम्भावना रहेको पनि बताएका छन्। उनले भनेका छन्, अब पनि सम्भावना छ, मुम्बईतिर पनि गइरहेको हुन्छु, म छिटै नै त्यताको सिनेमा पनि देखिन सक्छु, के कस्तो भूमिकाहरू हुन्छन् त्यसमा काम गर्ने प्रयास पनि गर्ने नै छु। नेपाली तथा भोजपुरी फिल्मका दर्शकहरू पनि अभिनेता विराज भट्टलाई भोजपुरी फिल्ममा हेर्नका लागि प्रतीक्षा गरेर बसिरहेका छन्। अभिनेता विराज भट्टको नेपाली फिल्ममा राम्रो दबदबा रहँदा उनी विवादमा समेत तानिने गरेका थिए। एक समय यतिसम्म चर्चा चलेको थियो कि अभिनेता विराज भट्टले मिनरल वाटरले मात्र मुक्त हुने गरेको र अभिनेता विराज भट्टले निर्माताहरूलाई फिल्मको सेटमा मुक्त हुनका लागि मिनरल वाटर मगाउने गरेको
चर्चा त्यस बेला निकै चलेको थियो र यो घटनाले उनी विवादमा समेत तानिएका थिए। यस विषयमा अभिनेता विराज भट्ट के भन्छन् त? त्यो सबै हल्ला हो, त्यस्तो हल्लाको पछि लागेर पनि काम छैन, निर्माताहरूको फटाइका कारण आफूले यस्तो आरोप भोग्नु परेको अभिनेता विराज भट्टले बताएका छन्। 8 वर्षको अवधिमा अभिनेता विराज भट्टले 200 भन्दा बढी भोजपुरी फिल्ममा काम गरेका छन्। नेपाली फिल्म भने उनले 80 आसपासमा गरेका छन्। नेपाली फिल्म भन्दा भोजपुरी फिल्म सर्वाधिक गरेका अभिनेता विराज भट्टले 8 वर्षको अवधिमा भोजपुरी फिल्ममा काम गरेर 6 करोड भन्दा बढी कमाएका छन्। भोजपुरी फिल्म गरेपछि उनको आर्थिक अवस्था सुध्रिएको थियो। हुन त नेपाली फिल्ममा पनि अभिनेता विराज भट्टको दबदबा रहँदा उनी सबैभन्दा महँगा अभिनेता थिए। त्यस बेला उनले एउटा फिल्ममा काम गर्नका लागि अर्थात् नेपाली फिल्ममा काम गर्नका लागि उनले 5 लाखसम्म पारिश्रमिक बुझ्ने गरेका थिए। त्यस बेला 5 लाख पारिश्रमिक अभिनेताले बुझ्नु भनेको निकै ठुलो मानिन्थ्यो। त्यस बेला अभिनेता विराज भट्ट नेपाली फिल्मका सर्वाधिक महँगा अभिनेता र सर्वाधिक डिमान्डेड अभिनेता थिए। हस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।